हेलो, हेलो, के गर्दै हो? मासु खाँदै, यता मान्छे लाएर यता मासु खाँदै र आजको भ्लग चाहिँ हामी यहीँबाट सुरु भयो है त। ल खाऊँ ल, मिठो छ नि, मिठो छ। ल यता अर्को के आयो? मासुको झोल, झोल मासु। ल ठिक छ, ल खाम खाम। अब यस्तै छ आजको, खाइपी थोरै थोरै राखौँ मलाई।